टेली स्कूल हेरेर बसिरहनु भएको सम्पूर्ण भाइबहिनीहरुमा नमस्कार, म शान्ता दिदी। प्यारा प्यारा भाइबहिनीहरु, तपाईहरुलाई यो कार्यक्रममा स्वागत छ। टेली स्कूल नेपाल चाहिँ हरेक दिन शनिबार देवचुली टेलिभिजन नवलपरासीबाट, टेली स्कूल नेपालको फेसबुक पेजबाट र युट्युब च्यानलमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि फेसबुक पेज र युट्युब च्यानल चाहिँ तपाईले जहिले पनि खोल्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ है त। तर देवचुले टेलिभिजनमा चाहिँ सिधै टेलिभिजनमा हेर्नु पर्दा हरेक शनिबार बेलुकी 5 बजे है त, नबिर्सिनुहोस् ल। गुटुले पनि बिर्सिँदैन यो कुरा, त तपाईँहरूलाई थाहा छ कि छैन। कहिले आउँछ यो टेली स्कुल भनेर मलाई सधैँ सोधिरहेको हुन्छ गुटुले। तपाईँहरू पनि एकदमै ध्यान दिएर, मलाई त कण्ठ भइसक्यो है, गुटुलाई त कण्ठ भइसक्यो, सबै थाहा छ ल। अनि भाइ बहिनीहरू, यो कार्यक्रम चाहिँ चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडिजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो। त्यस्तै गरेर यो कार्यक्रम वी वर्ल्ड जिबिसी अनलस, सेभ द चिल्ड्रेन र वर्ल्ड भिजन इन्टरनेसनलको सहकार्यमा सञ्चालन भएको हो। अनि यो कार्यक्रमलाई कारितास जर्मनीबाट सहयोग प्राप्त भएको छ है त। अब गुटु, तिमीले त अस्ति नै व्यायाम गर्छु त्यही भएर म एकदम हेल्दी स्वस्थ भएको, अनि म राम्रो भएको, म क्रिएटिभ भएको, अनि म के म त जे कुरा भाइ बहिनीहरूको छ नि सबै भन्छु। गुटुले सबै म जस्तो मै जस्तो भनिरहेको हुन्छ। म त स्कुलमा मेरो गुरुले अनि शिक्षकले पढ्नु जानुभन्दा पहिला हाम्रो एसेम्ब्ली हुन्छ लाइन लागेर हो, अनि त्यसमा कति राम्रा राम्रा कुरा सिकाउनु हुन्छ, अनि सर सरले हामीलाई ब्याम पनि गराउनु हुन्छ, यस्तै नाच्दै अनि खेल्दै। अस्ति म टेली स्कुलमा गएको त्यो दिन तिमीले व्यायाम गरिराखेको चाहिँ मैले देखिरहेको थिएँ, र मैले सुटक्क भिडियो पनि खिचेको छु। थाहा छ कि छैन तिमीलाई त्यो दिनको कुरा? ए हो र, हो त। तिमी तर कहाँनेरि छौ तिमीले खोज्नु पर्छ ल यो भिडियोमा चाहिँ। सबै साथीहरूलाई अगाडि बढ्नु पर्छ भन्ने, पछाडि बस्छु अनि क्यामेरा खिच्दा त कसैले पनि देख्दैन मलाई। हो ल, म गुटुले आफूलाई खोज ल तिमी कहाँनिर छौ भनेर। अनि भाइ बहिनीहरू हेर्नुहोस् ल, गुटुले पनि कसरी हेर्नु न व्यायाम गरेको, तपाईँहरू पनि हेर्नुहोस् ल। तर तपाईँहरूले गुटुलाई खोज्नुपर्छ नि कहाँनिर छ भनेर। र म तपाईँहरूलाई यो चाहिँ के हो त भन्दा, सर्वाङ्ग सुन्दर व्यायाम, म्युजिकको तालमा टुङ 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 गर्दै कस्तो मजाले व्यायाम गरिरहनु भएको छ। यदि तपाईँहरूलाई पनि यस्तो व्यायाम गर्न मन लागेको छ भने गुटुसँग र शान्ता दिदीसँग अथवा टेली स्कुलसँग सम्पर्क राख्नुहोस् है त। गुटुसँग शान्ता दिदीसँग भन्दा पनि टेली स्कुललाई भन्नुभयो भने तपाईँहरूलाई छिट्टो सर्वाङ्ग सुन्दर व्यायाम हामीहरू गराउन सक्छौँ है त भाइ बहिनीहरू। अनि यो गर्यो भने चाहिँ तपाईँहरूको सबै शरीर सुन्दर भन्छ भनेको सर्वाङ्ग सुन्दर हो कि होइन गुटु? सबै है, शरीरका सबै अङ्ग हो, सबै फुर्तिलो पनि। ल स्याबास गुटु। अब आज भाइ बहिनीहरू, तपाईँहरूले गुटुको व्यायाम पनि हेर्नुभयो अनि तपाईँहरूले पनि गर्नुभयो होला सँगसँगै होइन। अब आज म तपाईँहरूलाई फेरि आज पनि के छ होला, के लिएर आउनुभएको छ होला शान्ता दिदीले भनेर तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ। आजको विषयवस्तु छ के होला के होला के होला भाइ बहिनीहरू भन्नुहोस् त। कतिजनाको त मिल्यो, कथा, कविता, गीत, नाटक, के होला? कविता। कविता कसरी पढ्ने, कसरी वाचन गर्ने भनेर आउँदै हुनुहुन्छ सीता सुवेदी। नमस्कार भाइ बहिनीहरू, आज म तपाईँहरूलाई एउटा सानो गीतबाट मेरो परिचय प्रस्तुत गर्छु है त। अर्घा खाँची जिल्ला मेरो छत्रा देवा गाउँ, सुन्दर शान्त हरियाली सीता मेरो नाउँ। धन्यवाद भाइ बहिनीहरू, तपाईँहरूले मेरो परिचय सुन्नुभयो त, धेरै खुसी लाग्यो मलाई पनि।
आज हामीहरूले कविता, कथा, गीत, चित्र के को बारेमा कुरा गरौँ। धन्यवाद भाइ बहिनीहरू, तपाईँहरूलाई गीत कविता असाध्यै मनपर्छ, मलाई पनि त्यो कुरा थाहा छ। त्यसैले आज हामी कविताको विषयमा कुरा गर्नेछौँ, हुन्छ कि हुँदैन भन्नुहोस् त। धेरै धन्यवाद भाइ बहिनीहरू। उसो भए आज हामीले हाम्रो पाठ्यपुस्तकमा भएको कक्षा 4 र 5 भएका 2 कविताको बारेमा कुराकानी गर्नेछौँ, हुँदैन त भाइ बहिनीहरू? स्याबास। तपाईँहरूलाई पनि कविता वाचन गर्न निकै रमाइलो लाग्छ भन्ने लाग्यो मलाई। अब हामीले कक्षा 5 भएको देशको माटो शीर्षकको कविता हेरौँ है त। कविता विभिन्न तरिकाले लेखिन्छ नि भाइ बहिनीहरू, यहाँहरूले कस्ता कस्ता कविता सुन्नुभएको छ, पढ्नुभएको छ? हो, तपाईँहरूले विभिन्न शैलीमा लेखिएका कविताहरू पढ्नुभएको छ होला। आज हामीले यो देशको माटो शीर्षकको कविताको बारेमा थोरै लेखन शैलीको पनि कुरा गर्छौँ है त। तपाईँहरूले 2 बोर्डमा देखिएका यसका 2 पङ्क्तिलाई पहिला हेर्नुहोस् त। तयार हुनुभयो त भाइ बहिनीहरू कविता वाचन गर्न? हजुर, अब हामी कविता वाचनतर्फ लाग्दैछौँ। मैले सबभन्दा पहिला 2 पङ्क्ति वाचन अभ्यास गरेर सुनाउँछु है त, त्यसपछि तपाईँहरूले पनि वाचन गर्नुपर्छ। सबै तयार हुनुभयो? हो, मैले देखिरहेकी छु तपाईँहरूलाई, तपाईँहरू पनि कविता वाचन गर्न तयार भइसक्नु भएको छ। अब म अगाडि बढ्छु है त। देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो, छातीभरि न्यानो माया छर्न सके हुन्थ्यो। भाइ बहिनीहरू, तपाईँहरूले पनि यसै गरी यो कविता वाचन गर्नुहोस् है। यसलाई तपाईँहरूले आफ्नै लयमा पनि वाचन गर्न सक्नुहुन्छ, त्यो पनि प्रयास गर्दै गर्नुहोला है। अब तपाईँहरूले त्यहाँ चित्रमा देखिरहनु भएको छ, हेर्नुहोस् त, देशभित्र, आफ्नै देशभित्र कति राम्रो राम्रो काम गरिरहनु भएको छ, कति कलाकृतिहरू बनाउनु भएको छ, कसैले देशको लागि अगाडि बढाउनको लागि राम्रा राम्रा कामहरू गरेको चित्र त देखिरहनु भएको छ। हामीले पनि हामी जहाँ छौँ त्यही ठाउँबाट देशलाई अगाडि बढाउन सक्ने कामहरू, त्यस्ता क्रियाकलापहरू अगाडि बढाउनु पर्छ। यो कविताले पनि यस्तै कुराहरू सङ्केत गरेको छ। अब म अर्को श्लोकतिर जान्छु है भाइ बहिनीहरू, तपाईँहरूले पनि यो कविता वाचन गर्ने अभ्यास गर्नुहोस् ल। माटोसँगै नाता गाँसी बस्ने मन भयो, घाम पानीमा जीवन सधैँ अर्पण भइरह्यो, केही गर्न सके जस्तो छैन अझै पनि, निदले छोप्ला भनी डर लाग्छ छाया मनि। भाइ बहिनीहरू, तपाईँहरूलाई थोरै थोरै अभ्यास गराउँदै जान्छु है, तपाईँहरूले पनि यो कविता मजाले वाचन गर्न सक्नुहुन्छ, अगाडि बढ्दै जानुहोस् है। मैले देखिरहेकी छु तपाईँहरूलाई, तपाईँहरू पनि रमाइ रमाइ यो कविता वाचन गर्दै हुनुहुन्छ होइन त। हो, धेरै धन्यवाद, स्याबास तपाईँहरूलाई। अब हामी यस अगाडिका पङ्क्तिहरू वाचन अभ्यास गरौँ है त। धरतीलाई उज्यालोमा हेर्न सके हुन्थ्यो, देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो। अब तपाईँहरू पनि वाचन गर्नुहोस् त। धेरै धन्यवाद भाइ बहिनीहरूलाई। अब म यसभन्दा अगाडिको अंश पनि वाचन अभ्यास गर्छु है त, तपाईँहरूले पनि मलाई साथ दिनुहोला। घामको झुल्को टिप्दै जाँदा भित्र धेरै ठुङ्ग्यो, त्यही ठुगाई मेट्ने गीत गाउन सके पुग्यो, हातले थोरै आँसु पछि जान सके पनि, ओठ ओठमा रङ्ग चढाइ सफल बन्थ्यो जुनी। आहा, हेर्नुहोस् त कस्तो कुराहरू लेखिएको रहेछ है यो कवितामा।
थोरै दुःखमा परेका मान्छेहरूलाई उनीहरूको आँसु पुछेर अगाडि जान सक्यो भने जीवन सुखी हुन्थ्यो अरे है। यहाँहरूले त यो कविताको भाव पनि बुझ्नुभयो जस्तो लागिरहेको छ। यहाँहरू कति उत्साहित देखिरहेकी छु मैले, यहाँहरू रमाइरहनु भएको छ, होइन त? अब यो कविताको हामी अन्तिम अन्तिम श्लोकतर्फ आएका छौँ। अब तपाईँहरूलाई म अन्तिम श्लोक वाचन गरेर सुनाउँछु है त। स्याबास भाइ बहिनीहरू, यहाँहरूले पनि कविता वाचन गर्दै हुनुहुन्छ, मलाई पनि धेरै खुसी लागेको छ। तपाईँहरू जस्ता साना साना भाइ बहिनीहरूसँग रमाउन मलाई पनि रमाइलो लाग्छ। ल अगाडि जाउँ है त। मृत्युलाई हाँसी हाँसी बढ्न सके हुन्थ्यो, देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो, देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो। धन्यवाद भाइ बहिनीहरू। अब तपाईँहरू पनि म सँगसँगै एकचोटि सबै कविता वाचन गरौँ है त। तयार हुनुहुन्छ? ल धेरै धन्यवाद भाइ बहिनीहरूलाई। अब हामी सुरुदेखि अन्त्यसम्मको सबै कविता लयबद्ध वाचन अभ्यास गर्छौँ है। यो कविताको बारेमा थोरै कुरा तपाईँहरूलाई म सङ्केत गर्छु। यो कविता सवाई छन्दमा लेखिएको छ। यो हाम्रो लोक लय अन्तर्गतको एउटा लय हो है। यसमा चार अक्षर चार अक्षर चार अक्षर दुई अक्षर गरेर 14 अक्षर हुन्छन्। तपाईँहरू तयार हुनुभयो त यो कविता वाचन गर्न? मैले तपाईँहरूलाई देखिरहेकी छु, अझै पनि तपाईँहरू कोही के गर्दै हुनुहुन्छ, कता कता आफ्नो काममा व्यस्त हुनुहुन्छ जस्तो लागेको छ, होइन त? प्यारा भाइ बहिनीहरू, तपाईँहरू पक्कै पनि तयार हुनुहुन्छ। अब हामी सँगसँगै यो कविता वाचनको अभ्यास गरौँ। हो, तपाईँहरू तयार भइसक्नुभयो? तपाईँहरू 1 2 3 भन्नुपर्छ मैले? पर्दैन। उसो भए आज म तपाईँहरूलाई 3 2 1 अनि तयार भन्छु है त। ल तयार भइसकेको मैले सङ्केत पाएँ। ल अब सुरु गरौँ है त यो कविता। सबैले म सँगसँगै वाचन गर्नुहोस् ल। स्याबास भाइ बहिनीहरू, अब हामी कविता वाचनतर्फ लाग्छौँ। देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो, छातीभरि न्यानो माया छर्न सके हुन्थ्यो, माटोसँगै नाता गाँसी बस्ने मन भयो, घाम पानीमा जीवन सधैँ अर्पण भइरह्यो, केही गर्न सके जस्तो छैन अझै पनि, निदले छोप्ला भनी डर लाग्छ छाया मुनि, धरतीलाई उज्यालोमा हेर्न सके हुन्थ्यो, देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो, घामको झुल्को टिप्दै जाँदा भित्र धेरै ठुङ्ग्यो, त्यही ठुँगाई मेट्ने गीत गाउन सके पुग्यो, हातले थोरै आँसु पुछि जान सके पानी, ओठ ओठमा रङ्ग चढाइ सफल बन्थ्यो जुनी, मृत्युलाई हाँसी हाँसी बढ्न सके पुग्यो, देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो, मृत्युलाई हाँसी हाँसी बढ्न सके हुन्थ्यो, देशको माटो सिर्जनाले भर्न सके हुन्थ्यो। सुन्नुभयो त भाइ बहिनीहरू, हजुरहरूले पनि वाचन गर्नुभयो होइन त?
ल धेरै खुसी लाग्यो तपाईहरुको वाचन सुनेर मलाई पनि एकदमै खुसी लागेको छ है ल धेरै धेरै स्याबास दिन्छु है भाइबहिनीहरुलाई धेरै धन्यवाद अब हामी अर्को कविता तर्फ जाने छौं एकछिन अगाडि हामीले सबै छन्दको लोकलय अन्तर्गतको एउटा कविता वाचन अभ्यास गर्यौं अब हामी अर्को कविता तर्फ जान्छौं यो कविता कक्षा 4 को पाठ्यपुस्तकमा रहेको छ यो कविताको शीर्षक आमा हो पक्कै पनि भाइबहिनीहरु तपाईहरुलाई आमाले कति माया गर्नुहुन्छ होला हैन त हो नि आमाले नै हामीलाई जन्माउनु भयो हुर्काउनु भयो धेरै राम्रा राम्रा कुराहरु सिकाउनु भयो आमाकै कारणले हामी अहिले यो अवस्थामा आएका छौं हैन त धेरै धन्यवाद भाइबहिनीहरुलाई पक्कै पनि हो आमाले गर्दा नै हामीले यस्तो राम्रो सुन्दर धरतीमा जन्म लिएका हौं आमाले अहिले पनि हामीलाई कति माया गर्नुहुन्छ तपाईहरुलाई आमाले कति माया गर्नुहुन्छ खाना खुवाउनुहुन्छ सफा सुग्घरमा ध्यान दिनुहुन्छ राम्रा राम्रा कुरा सिकाउनुहुन्छ पढ्न लेख्न पनि सिकाउनुहुन्छ हैन त भाइबहिनीहरु धेरै धन्यवाद अब हामी हाम्रो पाठ्यपुस्तकको कक्षा 4 मा रहेको कविता तर्फ अगाडि बढ्छौं यो कविताको शीर्षक त मैले भनि सके तपाईहरुले थाहा पाइ सक्नु भयो भन्नुस् त के अरे यो कविताको शीर्षक आमा हो आमा कसले लेख्नु भएको रहेछ यो कविता थाहा पाइ सक्नु भयो धेरै धन्यवाद भाइबहिनीहरुले थाहा पाइ सक्नु भयो यो कविता सिद्धिचरण श्रेष्ठले लेख्नु भएको हो यो कविता शास्त्रीय छन्द अन्तर्गतको उपजाति छन्दमा लेखिएको छ तपाईहरुले यो कविताको त्यो बोर्डमा दिएका दुईटा पंक्ति हेर्नुस् है त पहिलो पंक्तिमा कति वटा अक्षर छन् एकचोटि हेर्नुस् त स्याबास यो कविताको पहिलो पंक्तिमा 11 वटा अक्षर छन् अनि दोस्रो पंक्तिमा हेर्नुस् त धेरै धेरै धन्यवाद दोस्रो पंक्तिमा पनि 11 अक्षर छन् अब हामीले यो कविता कसरी वाचन गर्ने होला त तपाईहरुलाई थाहा छ हो कसै कसैले थाहा पाइ सक्नु भएको छ यो कविता 11 अक्षरमा छोटो विश्राम अथवा थोरै रोकिएर वाचन अभ्यास अगाडि बढाउनु पर्छ यो शास्त्रीय छन्दको कविता भएकोले यसलाई छन्दमा मिलाएर वाचन गर्नुपर्छ है भाइबहिनीहरु यहाँहरुले जानि सक्नु भएको छ हैन त धेरै धन्यवाद यहाँहरुले कविता पनि हेरि सक्नु भयो कविताका अक्षर पनि थाहा पाइ सक्नु भयो अब हामी त्यसको वाचन अभ्यासतिर जान्छौं हुँदैन त हुन्छ भाइबहिनीहरु तयार भइसक्नु भएको छ अब म कविताको म यस कविताको पहिलो श्लोक वाचन गरेर यहाँहरुलाई सुनाउँछु त्यसपछि यहाँहरुले पनि मैले जसरी नै जहाँ जहाँ म रोकिएकी छु त्यहाँ त्यहाँ थोरै विश्राम गर्दै वाचन अभ्यास गर्नुस् है त विद्यार्थी भाइबहिनीहरु धेरै धन्यवाद तपाईहरु तयार भइसक्नु भएको छ अब म आमा कविताको पहिलो श्लोक वाचन गर्छु आमा तिमी जन्मदिने मलाई आमा तिमी प्राण दिने मलाई आमा तिमी बोट म फूल त्यसको हो दान तिम्रै जति जे छ मेरो सुन्नु भयो है कस्तो लाग्यो तपाईहरुलाई धेरै धन्यवाद तपाईहरुलाई वाचन गर्न गाह्रो भयो अथवा कहाँ रोकिने भन्ने समस्या त भएन नि ल फेरि थोरै मैले एउटा पंक्तिलाई रोकिने ठाउँमा बताइदिन्छु है आमा तिमी जन्म भनिएको छ है त्यहाँ त जन्म शब्दलाई नै टुक्र्याउनु पर्ने जस्तो भयो उच्चारण गर्दाखेरि है यसलाई ध्यान दिनु होला किनभने यो उपजाति छन्दमा त्यहाँ पाँचौं अक्षरमा थोरै विश्राम लिनुपर्छ त्यसैले यहाँहरुले पनि ध्यान दिनुस् है त आमा तिमी जन्म दिने मलाई आमा तिमी प्राण दिने मलाई त
तपाईहरुले पनि वाचन गर्नुस् त यसै गरी हो भाई बहिनीहरुले पनि अभ्यास गरिसक्नु भयो धेरै खुशी लाग्यो सिकिसक्नु भयो यहाँहरुले अब हामी दोस्रो श्लोकमा जाउँ है त आमा छ तिम्रो महिमा अपार सिद्धि नगाए पनि बार बार फेरि तपाईहरुले पनि यो अभ्यास गर्नुस् है वाचन गर्नलाई यो कविताले त आमाको बारेमा धेरै महिमा गान गरेको छ नि आमाको महिमा जति वर्णन गरे पनि सकिदैन हैन त हामीलाई हरेक क्षण हरेक समयमा आमाले साथ दिनुहुन्छ त्यसैले आमाको महिमा बार बार गाए पनि सिद्धिन्न भनेको छ यो कविताले फेरि म तपाईहरुलाई कविताको दोस्रो श्लोकतिर प्रवेश गराउँछु है आमा छ तिम्रो महिमा अपार सिद्धिन्न गाए पनि बार बार हरदम बहाइकन प्रेम धारा दिन्छौ मलाई कतिको सहारा भाइ बहिनीहरू यहाँहरूले पनि वाचन गर्नुभयो धेरै धन्यवाद भाइ बहिनीहरूले पनि वाचन गर्दै हुनुहुन्छ सँगसँगै सिकिसक्नुभयो भन्ने मलाई लागेको छ अब हामी अर्को श्लोकतर्फ जाउँ है तपाईँहरूले चित्रमा पनि देखिरहनु भएको छ आमाले के कुरामा सहयोग गर्नुहुन्छ हामीलाई हामीलाई अगाडि बढ्ने एउटा मूल आधार प्रेरणा दिने मान्छे उत्साह थप्ने मान्छे हाम्रो आमा हुनुहुन्छ त्यसैले आमाको वर्णन जति गरे पनि सकिँदैन होइन त हो भाइ बहिनीहरूले यो कुरा बुझिसक्नु भएको छ अब हामी अर्को श्लोकतर्फ जाउँ है असङ्ख्य तिम्रो गुणका निमित्त केही कुरा छैन दिने म बाट संसार यो जति सजाउने छु सपुत तिम्रो कहलाउने छु ल वाचन अभ्यास गर्नुहोस् है यसै गरी गरी अब हामी अन्तिम श्लोक मात्रै बाँकी छ हामीसँग वाचन अभ्यास गर्नलाई पक्कै पनि भाइ बहिनीहरूले यो लयलाई समातेर वाचन अभ्यास गर्नुभयो धेरै खुसी लागेको छ मलाई भाइ बहिनीहरू अब हामी यो आमा कविताको अन्तिम श्लोकतिर आइसकेका छौँ अब अन्तिम श्लोक वाचन गर्ने अभ्यास गरौँ है त बिग्रिरहेको म बनाइदिन्छु सारा रुनेलाई हँसाइदिन्छु ज्ञानी भई नाम कमाइ उच्च बन्ने छु तिम्रो म सुयोग्य पुत्र बन्ने छु तिम्रो म सुयोग्य पुत्र कस्तो लाग्यो भाइ बहिनीहरू यहाँहरूले पनि यसै गरी वाचन अभ्यास गर्नुहोस् है यहाँ आमाको अगाडि एउटा बालकले म एकदम राम्रो ज्ञानी मान्छे भएर रुनेहरूलाई हँसाइदिएर संसारलाई सुन्दर बनाएर आमाको एउटा सुयोग्य पुत्र बन्नेछु भन्ने इच्छा भाव प्रकट गरेका छन् पक्कै पनि हो तपाईँहरूले पनि आफ्नो आमालाई खुसी पार्नको लागि आफू असल र राम्रो मान्छे बन्न चाहनुहुन्छ होइन त धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई अब हामीले तपाईँहरूले पनि यो कविता सुरुदेखि अन्तिमसम्म वाचन गर्न तयार हुनुहोस् है त तयार हुनुभयो मैले देखिरहेको छु कोही कोही त यताउता हेर्दै हुनुहुन्छ अब आफ्नो किताबमा हेर्नुहोस् है अथवा यो बोर्डमा हेर्नुहोस् है बोर्डमा आमा कविता सबै त्यहाँ दिएको छ अनि आमाको चित्र पनि दिएको छ हेर्नुहोस् त आमाले आफ्नो सन्तानलाई कति माया गरेर हुर्काउँदै हुनुहुन्छ कति माया गर्नुभएको छ है हो तपाईँहरूलाई पनि आफ्नै आमाले त्यति नै माया गर्नुहुन्छ तपाईँहरू कति असल र ज्ञानी हुनुहुन्छ मैले थाहा पाइसकेकी छु अब हामी कविता वाचनतर्फ लागौँ हुँदैन हुन्छ ल अब सुरु गरौँ है त आमा कविता सुरु गरौँ ल ल स्याबास सबैजना रेडी भएर कति उत्साहित भएर बस्नुभएछ धेरै खुसी लाग्यो मलाई है अब कविता वाचनतर्फ लागौँ ल मैले भने जस्तै पाँचौँ पाँचौँ अक्षरमा थोरै रोकिँदै अगाडि बढ्नुहोस् है
आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी बोट म फुल त्यसको, हो दान तिम्रै जति जे छ मेरो, आमा छ तिम्रो महिमा अपार, सिद्धिन नगाए पनि बार बार, हरदम बहाई कन प्रेम धार, दिन्छौ मलाई कतिको सहारा, असंख्य तिम्रो गुणका निमित्त, केही कुरा छैन दिने म बाट, संसार यो जति सजाउने छु, सपुत तिम्रै कहलाउने छु, बिग्रिरहेको म बनाइदिन्छु, सारा रुनेलाई हँसाइदिन्छु, ज्ञानी भई नाम कमाई उच्च, बन्ने छु तिम्रो म सुयोग्य पुत्र, बन्ने छु तिम्रो म सुयोग्य पुत्र। हस् त धन्यवाद भाइ बहिनीहरू, सक्रिय सहभागी हुनुभयो, वाचनको अभ्यास गर्नुभयो, धेरै धेरै खुसी लाग्यो। अब अरू पनि कविता यसै गरी वाचन गर्नुहोस्, तपाईँहरूले लेख्न पनि सक्नुहुन्छ है, मन लाग्यो भने कविता लेख्ने अभ्यास पनि गर्नुहोला, अनि हामीलाई यसै गरी सुनाउनुहोला है। ल धेरै धन्यवाद। आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, कसले भनेको होला यो? सीता सुवेदीले वाचन गर्नुभएको होइन। तपाईँहरूको कति क्लासमा छ यो भन्नुहोस् त, चारमा या पाँचमा, कति कक्षामा छ? तपाईँहरूले पढ्नुभएको होला नि त आमाको बारेमा, आमाले जन्म दिनुभयो अनि आमाले प्राण दिनुभयो, आमाको लागि म राम्रो काम गरेर देखाउँछु भनेर पनि यो कवितामा सन्देश छ। अनि सीता म्यामले त आफ्नो नाम पनि कविताबाटै गीतबाटै भनिदिनु भयो, हेर्नुहोस् न। तपाईँहरू पनि त्यस्तै गरेर बनाउनुहोस् है त भाइ बहिनीहरू। कविता म्यामलाई पनि हामी हाम्रो कार्यक्रमको तर्फबाट र तपाईँहरूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि उहाँलाई आज हामी माला ताली पनि दिउँ न त। गुट्टु तिमीलाई माला ताली थाहा छ? कसरी बजाउने? हो यस्तो गरेर, यस्तो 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 गर्दै घुमाएर बालबालिकाले हो गुट्टु। हामीले तिहारमा देउसी पनि यहीँबाट खेल्ने भनेको छौँ, जुमबाट पनि टेली स्कुलबाट पनि देउसी भैलो खेल्नुपर्छ। भाइ बहिनीहरू तयार भएर बस्नु होला है त। अब आजको हाम्रो कार्यक्रममा अन्त अन्त्यतिर आइपुग्दा हामीसँग भाइ बहिनी पनि हुनुहुन्छ, सानो सानो बाबु नानी हुनुहुन्छ गुट्टुको साथीहरू होइन। हजुर, ए आजको कार्यक्रम चाहिँ, आजको कार्यक्रम अन्त्य हो, सधैँको लागि त होइन, आजको अन्तिमतिर भन्न खोजेको मैले, अन्तिम अन्तिम सकिने सकिने बेला हुन आँटेको छ भनेको। अनि आजको कार्यक्रममा हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ आरोग्य जयसवाल र सानवी पोखरेल। आपको कहानी सुनाना चाहिए। एक गांव में गुफा था, उसमें जंगल भी था और उसमें एक लोधी मिली थी, वो हर रोज शेर को खाते जाता था, फिर से जिंदा होते जाता था।
भाइ बहिनीहरू, आरोग्य जयसवालले के भन्नुभयो? यत्रो हातमा लिएर इस्मे पानी दाला, दाना दाला, अनि त्यसपछि के दाला भन्नुभएको थियो तपाईँले सुन्नुभयो? पानी दाला, दाना दाला, मिट्टी दाला रे। दाला भनेको मैले राखेँ भनेको, पानी राखेँ अनि माटो राखेँ अनि त्यसपछि दाना दाला भनेको चाहिँ मैले पनि बुझिनँ, तपाईँले बुझ्नुभयो? दाना भनेको मल भनेको हो कि होइन, मलको दानालाई भनेको हो कि। अनि उहाँले चाहिँ यत्रो भाँडामा बिरुवा रोप्नु भएको रहेछ। हेर्नुहोस् न, सानो नर्सरीमा पढ्नेले, एकदम सानो कक्षामा पढ्नेले पनि बिरुवालाई रोपेर यति ठुलो बनाएर देखाउनु भएको छ। अनि उहाँले अर्को कथा पनि भन्नुभएको छ, एक शेर आती थी फिर शेर खाती थी भन्नुभएको छ, तपाईँहरूले सुन्नुभयो है? कस्तो मिठो कविता, अनि कति मिठो शब्दमा उहाँले चाहिँ बोट बिरुवालाई रोपेर यत्रो ठुलो बनाइसक्नु भएछ अहिलेको बन्दमा। हेर्नुहोस् त, कति राम्रो काम गर्न सकिन्छ घरमा बसेर पनि। त्यस्तै गरेर सानवी पोखरेल चाहिँ युकेजीमा पढ्नु हुँदो रहेछ। उहाँले चाहिँ क का कि कि गरेर यसरी देखाउनु भएको छ, तपाईँहरूले देख्नुभयो होला होइन? म त एकछिनसम्म त हेरेको हेरै भएँ दुवैजनालाई, के गरेको होला भनेर छक्क पनि परे। कस्तो राम्रो प्रतिभा खिचेर हामीलाई पठाउनु भएको छ। उहाँहरू दुवैजनालाई तपाईँहरूको तर्फबाट र हाम्रो कार्यक्रमको तर्फबाट धेरै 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 यति धेरै धन्यवाद छ। मुरी मुरी माया पनि छ, के पनि ए सम्झना पनि, अनि शुभकामना पनि, किनभने अझै राम्रो राम्रो कामहरू गर्दै जानुहोस् हो, एकदम राम्रो हामीलाई पठाउँदै जानुहोस्। अब हामीले आज पनि फेरि बाल अधिकार महासन्धिको धारा 31 के छ भनेर आउँदै हुनुहुन्छ साम्भवी सुवेदी। नमस्कार सबैलाई, फेरि तपाईँहरूसँग बाल अधिकार महासन्धिको धाराहरूको बारेमा कुरा गर्न आइपुगेँ नि। पक्कै पनि तपाईँहरू घरमा रमाइरहनु भएको होला, खेलकुद गर्दै पढ्दै आफ्नो दिन बिताइरहनु भएको होला हगि। आज म तपाईँहरूलाई बाल अधिकार महासन्धिको धारा 31 के लेखेको छ भनेर सुनाउँछु। सुन्नुहोस् है, हामीलाई खेल्ने, रमाउने, आराम गर्ने अधिकार हुन्छ भनेर यस धारामा भनिएको छ। यही धारा 31 लिएर एउटा सानो गीत पनि तयार पारेको छ, त्यो म आज तपाईँहरूलाई सुनाउँछु। सुन्नुहोस् है, खेल्छौँ हामी, रमाउँछौँ हामी, आराम गर्छौँ। खेल्छौँ हामी, रमाउँछौँ हामी, आराम गर्छौँ। सबै हाम्रा अधिकार अब हामी बुझ्छौँ। सबै हाम्रा अधिकार अब हामी बुझ्छौँ भनेको छ। आज मैले तपाईँहरूसँग धारा 31 बारेमा कुरा गरेँ। तपाईँ यसै गरी अर्को कार्यक्रममा अर्को धारा हुन्छु। आजलाई हस्त धन्यवाद। हामी रहनुहोस्, सुरक्षित रहनुहोस्। बाई बाई। प्यारा प्यारा भाइ बहिनीहरू, धारा 31 के रहेछ त तपाईँहरूले थपाउनु भयो होला, साम्भवीको कुरा पनि सुन्नुभयो होला होइन? उहाँले चाहिँ खेल्ने, रमाउने र आराम गर्ने त हाम्रो अधिकार हुन्छ भनेर पो भनिदिनु भयो त, हो त? हो गुटु, हो। खेल्न पाउने, रमाउन पाउने र आराम गर्न पाउने पनि हाम्रो अधिकार हो। काम धेरै गरेको गरे पनि गर्नु भएन, आराम गर्नु पऱ्यो। खेल्न पनि पढेको पढे पनि होइन, खेल्न पनि पाउनु पऱ्यो। अनि रमाइलो मनोरञ्जन गुट्टुको जस्तै गरेर, गुट्टुले तपाईँहरूलाई मनोरञ्जन दिइरहेको छ नि होइन, गुट्टुले जस्तै गरेर रमाउन पनि पाउने चाहिँ हाम्रो अधिकार भन्नुभएको छ। त्यसैले साम्भवी सुवेदीलाई पनि हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब भाइ बहिनीहरूसँग बिदा हुन लागेको, म त बिदा हुँ कि नहुँ भन्नुहोस् न भाइ बहिनी। गुटु, हामी जाने भाइ बहिनीहरूलाई छोडेर? अब मन त छैन, साथीहरूसँग बसेर गफ गर्न अनि यस्तो कुरा गर्न धेरै मन छ। मन त छैन रे, छुट्टी नपा म। त्यही त, म त मन त छैन भाइ बहिनीहरूसँग गफ गर्न भने जस्तो लाग्यो, म त झन्डै अर्कै सुनेको। त्यसैले अब हामी
गुट्टुको पनि अरु धेरै पढ्ने लेख्ने सिक्ने काम छ। शान्ता दिदी त झन् बढी मेहनत गर्न पनि है काम गर्न पनि काम छ। होला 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 अर्को हप्ता फेरि आउँछौ हामी शनिबार। हुन्छ ल भाइ बहिनीहरूसँग अब अर्को श्रृङ्खलामा अर्को हप्ता अब आउने शनिबार फेरि भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। नमस्ते बाई बाई।